नमस्कार। आज म फेरि यो दुईटा पेन्सिल समातेर क ख लेख्ने तरिका नै भन्दैछु। तर अस्ति नैको जस्तो जुन अस्ति नै लेखेको ब्रस आइटमको क ख भन्दा पनि दुईटा पेन्सिल समातेर सजिलो तरिकाले सबैतिर एउटै साइजको हुने किसिमको क लेख्दैछु अक्षर। यसरी ब्रस समाते जस्तै पेन्सिल समात्ने। त्यसपछि हेर्नुस् है क लेख्ने तरिका। यसरी ताने सिधा भाग अनि माथि जोडिने भाग यहाँबाट तान्ने, थोरै फेरि तलबाट थोरै अब यो भागलाई जोडिदिने। यो हाम्रो बिचको भाग हुनेछ। यो भाग यतापट्टि अलिकति आउनु पर्यो। यो अलिकति यो जोडिँदैन हैन, अनि यति जतिको छ हैन, यसरी आउनु। अब एउटा पेन्सिल राखौँ। यो माथि बाँकी छ, सरी। अब यो माथिको भागका लागि धर्छु यस्तै। ठिक छ। यसरी अर्को पेन्सिल लिए अब यो भाग र यो भाग बराबर हुनुपर्छ, हामीले अन्दाजमा गरेका छौँ। ठिकै छ। अब यसलाई कस्तो गर्ने भनेपछि तपाईँहरूको यो कुइनेटोलाई गोलो गोलो बनाउने जस्तो हेर्नुहोस् है। यो अलिकति यसरी मिलाउने, यसलाई पनि थोरै हैन, अनि यसमा फेरि यसरी मिलाउने, यसरी गोल गोल पारेर। यसरी गोल गोल पारेर मिलाउने। यो कुइनेट यस्तो गर्ने, यो यताबाट मिल्छ यसरी। यो कुइनेट यसरी मिलाउने, यो कुइनेट यसरी गोलो बनाउने। यहाँनिर यो जोडिँदैन हैन, यसलाई अलग यसरी चट्ट छोडिदिने। अब हामीले एक्स्ट्रा भागलाई मेटौँ है त। जस्तै यो भित्र भाग, यो बाहिरको अलिकति बढी भाग हैन, यो भित्र भाग, यो अलिकति भाग, यो भित्री भाग, एक्स्ट्रा भागलाई मेट्यो। अब फेरि अब हामीले यसलाई जोडौँ राम्रोसँग हैन। यो त त्यही हो, यो माथि जान्छ। राम्रो क बन्यो हेर्नुहोस्। पहिला जुन दुईटा पेन्सिलले कुइनेट अलिकति छुटेछ, अब यसलाई सिधा पारेर एउटा पेन्सिल बिचको धर्छ, सिधा गर्दाखेरि यस्तो बन्छ हेर्नुहोस्। कति राम्रो बन्यो। यसलाई हामीले स्केलले यसरी नापेर लेखिराख्दाखेरि हामीलाई निकै गाह्रो हुन्थ्यो हैन, निकै गाह्रो हुन्थ्यो। तर त्यसरी स्केलले ननापिकन हामीले दुईटा पेन्सिल समातेर फटाफट लेख्दाखेरि छिटो छरितो राम्रो पनि भयो हेर्नुहोस्। त्यति मेहनतै लागेन। हामीले यसमा के मात्र गर्नुपर्छ भने जस्तै यो धर्को तानेपछि जति यो बीचको ग्याप छ त्यति नै ग्याप यतापट्टि राखेर अन्दाजले तान्ने हो हैन। अनि यो धर्को र यो धर्को त अब यो यस्तो बराबर आउनुपर्छ, त्यो हिसाबले सोचेर गर्दाखेरि भइहाल्यो। क यति राम्रो क बन्छ हेर्नुहोस्। अब क जस्तै ख पनि बनाऊ। ख लेख्दछौँ, सिधा तान्यो, अनि यो माथिको भाग यसलाई
यहाँ लगेर जोडिदिने अनि यो भागलाई फेरि यसको सिधा राखेर छोडिदिने हैन यसको सिधा अनि यहाँ खको यो भाग हैन अनि यो धर्छु यसको लेबलै छोडिदिने यो बराबर हामीले स्केलले गरेको छैनौँ त्यही भएर बाङ्गो बाङ्गो भइरहेछ ठिकै छ यो प्र्याक्टिस गर्दाखेरि भइहाल्छ अब यसलाई जोडिदिउँ हेर्नुहोस् अलिकति गोलो बनाउने हो धेरै होइन थोरै यहाँ पनि थोरै मोडिदिने हो हैन यसलाई कटिङ गरिदिउँ अनि गएर यहाँ थोरै मोडिदिउँ यो पनि यस्तै थोरै मोडिदिने यसको सिधा हो कि जस्तो लागेर यसरी राख्दा नि हुन्छ अथवा स्केलले यस्तो नापेर यसको सिधा च्याट्ट कटिङ गर्दा नि हुन्छ त्यो राम्रो अनि यसलाई गोलो बनाएर मोडिदिउँ यसको पिन्टर पनि मोडिदिउँ यसरी बराबर हैन ख कति अब यसको लेभलले च्याट्ट यहाँ कटिङ गरिदिउँ कति राम्रो ख बन्यो हेर्नुहोस् अब यसलाई हामी एक्स्ट्रा पार्टलाई यसरी मेट्छौँ है त यो सजिलो तरिका तपाईहरुले स्केलले नापेर लेख्नुभन्दा यो तरिकाले दुईटा पेन्सिल समातेर फटाफट लेख्नुभयो भने सजिलैसँग सिक्न सक्नुहुन्छ यो गुड आइडिया बेस्ट आइडिया हैन सक्नुहुन्छ लेख्नलाई हेर्नुस् है त अब यसको अलिअलि मेटिएको भाग सिधा बनाइदिउँ यो क्विन्टरमा धेरै गोलो बनाउनु पर्दैन यसरी अलिअलि गोलो हो कि जस्तो बनाइदिए पनि धेरै राम्रो हुन्छ जस्तै यहाँ अलिकति छ हैन यहाँ पनि अलिकति मोड्ने हो यस्तो गरेर अब यो त धन गोलो गोलो जस्तो भइहाल्यो हैन यहाँ अलिकति छोडिदिने हो यो अलिकति मोड्ने यो पनि अलिकति मोडिदिने अब यसलाई स्केलले सिधा गरिदिउँ है त्यो धर्सोलाई चाहिँ स्केलले यसरी सिधा गरिदिउँ खरायो ख यति राम्रो बन्छ हेर्नुस् यो हामीले स्केलले नापेर लेखेको भन्दा दुईटा पेन्सिल समातेर फटाफट लेख्दाखेरि यति राम्रो बन्छ है अब ख भयो ग लेखौँ ग लेख्दा पनि सजिलै छ हेर्नुहोस् ग कस्तो हुन्छ पहिला सोच्नु पर्यो हैन यो भाग यतापट्टि भाग है यो भयो अनि त्यसपछि एउटा सिधा आउँछ एउटा जस्तो यो दुईटाले यहाँ टच गर्नु पर्यो हैन अनि यतापट्टि अर्को सिधा धर्छु अनि यसलाई ठ्याक्कै यसको यो घुम्ने भाग छ नि यसको सिधा पारेर धेरै उतार नगर्ने ट्याक्क छोडिदिने है अब यो जोडौँ यो यस्तो गोलो हुन्छ है यो त सिधै हुन्छ यो चाहिँ अलिकति गोलो हुन्छ यसरी धर्छु भयो हैन अब यसमा अलिकति कोल्टे पारेर यसरी मोडिदिउँ राम्रो देखिन्छ अनि यो कुइनेटहरूलाई अलिकति गोलो गोलो जस्तो मात्र बनाइदिने धेरै गोलो बनाउनु पर्दैन यति राम्रो गयो भने हेर्नुहोस् यसको सिधा पारेर यसलाई चट्ट कटिङ गर्ने यो अलिकति एक्स्ट्रा गर्नु अब यो तपाईको एक्स्ट्रा पार्ट मेट्दाखेरि हैन सकियो हाम्रो यो यहाँ टच हुने हो यो चाहिँ अलिकति गोलो जस्तो भएर घुमेको जस्तो भएर आउँछ हैन यो यहाँ टच भयो है
यस्तो गोलो भइहाल्यो यहाँ मिलेले ग गाईगढी ग यस्तो बनायो हेर्नुहोस् यति राम्रो बन्छ क ख ग पेन्सिलले दुईटा पेन्सिल समातेर पहिला ब्रसको आइटम थियो अब यो चाहिँ तपाईहरुले स्केल राखेर नापेर लेख्ने अक्षर चाहिँ यस्तो किसिमले बन्न आउँछ यतिको लेख्नु भयो भने धेरै राम्रो धेरै सजिलो पनि हुन्छ क ख ग अब घ हेरौँ है घर जस्तो घ थोरै तानौं अनि भित्र जाने भागलाई फेरि अलिकति थोरै तानौं हैन अब फेरि तल्लो भाग आउँछ तल्लो भाग थोरै तानौं अब यसलाई फेरि यता मोडौं अनि त्यसपछि सिधा धर्छौ अनि माथिको धर्छौ है अब एउटा पेन्सिल राखेर अर्को पेन्सिलले फटाफट क्विनेटहरु मात्र मिलाउँ यो अलिकति घुमाएर आउँछ हैन अनि यो टक्क यहाँ कटिङ गरौँ अब ठ्याक्क यसको बिचमा चाहिँ दुईटा माथिबाट यो चाहिँ घुमाउर हुन्छ ठ्याक्क बिच पारेर घुमाइदिने हैन अनि यो क्विनेट यसरी मिलाउने यो क्विनेट पनि यसो मिलाउने घुमाएर गोलो गोलो पारेर यो माथि गयो है त यस्तो घ बन्यो हेर्नुस् घर जस्तो घ यति राम्रो बन्यो स्केलले राखेर नापेर बस्दाखेरि कता कति तान्ने भन्ने कुरो कुन भागमा कति तान्ने भन्ने कुरो अड्कल गर्न निकै कठिन हुन्छ सुरुमा हेर्नुस् अब लेख्न जानिसक्नु भयो भने चाहिँ राम्रै हो तर सुरुमा सिक्दाखेरि चाहिँ अब हेर्नु क्विनेट मिलाउँ है त अलिकति गोलो गोलो हो यो पनि त्यस्तै किसिमले त्यही साइजले गोलो गोलो आउँछ हैन अनि यहाँ गएर ठ्याक्क बिचमा यो क्विनेट घुमेर यो भयो योबाट घुमेर तल आउँछ हैन यही दर्शबाट फेरि घुमेर यता गयो यो फेरि माथि गयो त्यही लेभलले त हो नि हैन यहाँ अलिकति घुम्यो त्यसपछि यो घुमेर माथि गयो घर जस्तो घ अलिक बढी तान्ने चाहिँ यहाँ गर्छ राम्रो देखिँदैन अब यसलाई सिधा पेन्सिल पारौँ त स्केल राखेर हैन अघि हामीले दाना अलिअलि सिधा त कोरेको रहेछौँ यस्तो भयो भन्यो हेर्नुहोस् बढी कोरेछ ल घर जस्तो भयो यस्तो भनौँ नापेर लेख्नुभन्दा पेन्सिल दुईटा चप्प समातेर चाहिँ फटाफट यसरी लेखियो भने छिटो छरितो तपाईहरुले सिक्नको लागि छिटो छरितो धेरै छिटो छरितो हुन्छ सुरुमा लेख्दाखेरि अब ङ नाको थप्ली ङ लेख्दाखेरि तपाईको यो माथिको पार्ट यो बिचको पार्ट यो सबभन्दा तलको पार्ट यसरी लेख्नुस् अनि अब माथिको चाहिँ अलिकति यहाँ जोडेको हुन्छ यस्तै भयो हैन अनि यो पार्टलाई यसरी जोडौं अनि यतापट्टिको पार्ट फेरि यसरी जोडौं हैन कता कता घुम्छ भन्ने कुरो याद गर्नु पर्यो पहिलो कुरो अनि त्यही अनुसारले कोर्नु पर्यो हैन अब हेर्नुस् है यसको लेभलले यहाँ चट्टी कटिङ गर्दियौं यो पनि यही कटिङ गर्दियौं अब यो त सिधै आउँछ नि त यो त क्विनेटै हुन्छ हाम्रो क्विनेटर घुम्ने भनेको यहाँनिर घुम्छ अनि फेरि यहाँनिर घुम्छ गोलो गोलो पारेर अनि यसलाई पनि यस्तो गोलो गोलो पारेर ल्याउने यसलाई पनि गोलो पारेर यता जोडिदिने यो यहाँनिर घुम्छ यसको बाहिरपट्टिको पार्ट यसरी घुमाउने फेरि यो भित्र पार्ट यसरी घुमाउने यो बाहिरको पार्ट फेरि यसरी घुमाउने यो चाहिँ यसको लेभलले ल्याएर चाहिँ यति जस्तो गरेर यतिकै छोड्दा नि भयो हैन तपाईको यहाँनिर फेरि नाको थप्लिङ सजिलो छ नि तरिका यो एकदम सजिलो गुड आइडिया
सुरुमा सिक्नु पर्दाखेरि है यो आइडियाले सिक्नुभयो भने धेरै छिटो सिक्न सक्नुहुन्छ। अनि यसरी अलिअलि मिस्टेक भएकोहरूलाई यो एक्स्ट्रा मिस्टेक हो। यो यिनीहरूलाई यसरी मेटिदिने हैन। तपाईको यो मेटिसकेपछि फेरि पेन्सिलले यो मेटिएको भागहरूलाई तन्दुरुस्त बनाउनु पर्यो नि। सिङ्गार पटार गर्नु पर्यो यसलाई। यसो अलिअलि सिधा सिधा बनाइदिने। मेटिएको भागलाई यसो कोरेर देखिने बनाउनु पर्यो। अनि यो भाग यता घुम्यो। बस नाक थोप्ली ङ बनायो हेर्नुहोस्। नाक थोप्ली ङ। धेरै सजिलो तरिका। स्केल राखिरहनु पर्ने झन्झट भएन। दुईटा पेन्सिल टक्क समात्ने, फटाफट लेख्न सुरु गर्ने। पहिलो कुरो अक्षर कसरी घुमेको हुन्छ भनेर अक्षर चाहिँ याद गर्नु पर्यो। त्यही अनुसार फटाफट पेन्सिल घुमाउने, बराबर साइजमा सबै। न भए अब म चरुचु चाहिँ च बनाउँछु। यस्तो पर्यो। त्यसपछि यो तलको पार्ट यसरी ल्याउने, फेरि अर्को पार्ट यतापट्टि यो मोडिदिने, अनि अर्को पार्ट सिधा ल्याउने, अनि माथिको दर्सो। बस एउटा पेन्सिल राख्ने, अर्को पेन्सिल फटाफट यसलाई यहीँ राखौँ। अब यो भाग त सिधै हुँदैन, कमसेकम अलिकति यसरी मोडेको राम्रो। घुमाउनु गएर अनि यो कुइनोट पनि यसरी मोडिदिने हैन। यो गरे तपाईको यहाँ माथि मिल्छ यसरी। यसलाई चाहिँ छोडिदिने। यो पार्ट कटिङ, यो पार्ट कटिङ। कति राम्रो चर्चित छ। एकैछिन बन्द हेर्नुहोस्। स्केल राखेर नापिराख्नु भएको भए यसलाई निकै टाइम लाग्छ। पहिलो कुरो त कत्रो लेख्ने भन्ने कुरो अन्दाज लिनु पर्ने हुन्छ स्केल राखेर लेख्नु पर्दाखेरि। त्यसपछि गएर कता कुन साइज भन्ने हुन्छ। साइज नापिराख्नु पर्ने हुन्छ हैन। स्केलले साइज घटबड हुने डरले चाहिँ साइज नापिराख्नु पर्ने हुन्छ। त्यसैले सजिलो तरिका यो चाहिँ। अलिकति बढी छ है, अलिकति बढी कोरिएको छ। ल छिटो छरितो सजिलो तरिका। अस्ति नैको क ख ब्रस आइटम थियो, दुईटा पेन्सिल समातेर लेख्ने। यसमा चाहिँ ब्रस आइटम, यो ब्रस आइटम नभएर यो स्केलले नापेर ठुलो अक्षर लेख्ने तरिकामा चाहिँ यसरी लेख्न सकिन्छ। सुरुमा लेख्दाखेरि तपाईले स्केलले यसरी नापिराख लेख्नु पर्दाखेरि निकै गाह्रो हुन्छ। जस्तै घ लेख्नु पर्दाखेरि यति काट्यो, यता काट्यो, फेरि यो स्केलको यो भाग राखेर यो बराबर नाप्नु पर्यो। त्यसपछि यो ग्याप कति राख्ने भन्ने अन्दाज लिन सक्नु पर्यो। पहिला त्यो अन्दाज लिएर फेरि यतापट्टि काट्नु पर्यो हैन। काट्दाखेरि तपाईको यो पार्ट अब कहाँ आएर जोडिन्छ भनेर अन्दाज लिएर फेरि यो धर्को थोरै छोडेर अनि यही साइजमा मिस्टेक नगरी फेरि यता नाप्नु पर्यो। अलिकति घटिबढी भयो भने अनि राम्रो देखिँदैन। यो कमा हेर्नुहोस्, यतातिर सबैतिर घुमेको भागहरू बराबर छ, किनकि हामीले दुईटा पेन्सिल समातेर लेखेको थियौँ नि त। दुईटा पेन्सिल समातेर लेखेको थियौँ, त्यसैले बराबरमा आएको छ। ख लेख्दा पनि त यो भाग सबै एउटै साइजमा आएको छ। यसमा पनि यो भाग सबै भागहरू चाहिँ स्केलले लेख्नु पर्दाखेरि बराबर साइज हुँदा पनि त सबैतिर नापिराख्नु पर्ने। तर हामीले दुईटा पेन्सिल एकैचोटि समातेर लेख्नु पाएको हुँदाखेरि चाहिँ नापिराख्नु परेन कि पेन्सिलको साइजमा आयो।
अनि खालि यो कुइनेटहरू मात्रै होइन, यो कुइनेट हो सिधै सिधै यो कटिङलाई चाहिँ इरेजरले मेटेर गोलो गोलो पारेर घुमाएको मात्र त हो नि होइन, धेरै मेहनत गर्नु परेन, सजिलो तरिकाले सिक्न सकियो है त। यो तरिकाले सिक्नुहोस् क ख लेख्न, कुनै पनि अक्षर क ख मात्र नभएर कुनै पनि अक्षरहरू 1 2 एबिसिडीहरू पनि यो तरिकाले फटाफट लेख्न सक्नु भने सक्नुहुन्छ। छिटो छरितो सजिलो आइटम अस्ति पनि राखेँ, फेरि राखेछु। यसरी लेख्ने कोसिस गर्नुहोला। सुरुमा लेख्दै हुनुहुन्छ भने सजिलैसँग लेख्न सक्नुहुन्छ है त। कोसिस गर्नुहोस्, लेख्नुहोस्, सेयर पनि गरिदिनुहोस्। तपाईँ जस्तै रुचि भएको मान्छेहरू अरूले पनि हेर्न सक्नुहुन्छ, अरूले पनि सिक्ने चान्स पाउनुहुन्छ।